नमस्कार, एनआरएन तोचिकी क्षेत्रीय समिति ले यही अप्रैल 19 तारीख शुक्रवार तोचिकी प्रिफेक्चर कल्चरल सेंटर मा नेपालमा अत्यन्तै राम्रो चलचित्र महाजात्रा लगाउन गइरहेको छ। तपाईलाई थाहा छ एनआरएन तोचिकीले विगत लामो समयदेखि सामाजिक कामहरू गर्दै आएको छ। जस्तै हामीले अघिल्लो पटक पनि फिल्म लगाउँदा उठेको पैसाले नेपालमा सहयोग गरेका थियौँ। बाढी पीडितदेखि लिएर स्कुलमा सहयोगदेखि लिएर र जापानमै पनि धेरै समस्या आएका नेपालीहरूलाई चाहिँ एनआरएन तोचिकीले सधैँ सहयोग गर्दै आइरहेको छ, यो तपाईँलाई अवगत नै छ। योपालि पनि हामी आपतकालीन कोष तथा खेलकुद विकासको लागि भनेर एनआरएन तोचिकीले तोचिकी प्रान्तका विभिन्न सहरहरूमा चलचित्र लगाउन गइरहेको छ। चार महिनाको 19 तारिक शुक्रबार तोचिकी प्रान्तको जुन सहरमा हामीले सधैँ लाग्ने ठाउँमा तोचिकी प्रिफेक्चर कल्चरल सेन्टरमा बेलुका 6:15 नेपाली कथानाक चलचित्र लगाउनु भइरहेको। तपाईँलाई थाहै छ नेपालमा त्यति राम्रो व्यापार गर्न सकेको, बक्स अफिसमा राम्रो जम्न सकेको चलचित्र आउनुहोस्। तपाईँ हामी मिलेर यो चलचित्रलाई, नेपाली चलचित्रलाई माया गरौँ। सँगसँगै एनआरएन तोचिकीले कदममा तपाईँहरूको साथ सहयोगको हामी अपेक्षा पनि गर्न चाहन्छौँ। हजुरलाई थाहै छ हामीले जुम्या सहरमा तिज कार्यक्रमदेखि लिएर, सरसफाइ कार्यक्रमदेखि लिएर, रक्तदान कार्यक्रमदेखि लिएर धेरै कामहरू गर्दै आएका छौँ। यो पनि हाम्रो एउटा फिल्म लगाएर मनोरञ्जन नेपाली चलचित्रलाई जापानमा स्थापित गर्नको लागि, तोचिकी जुम्यामा पनि लगाउनको लागि र नेपालीलाई एउटा भाइचारा, नेपाली कम्युनिटीलाई चाहिँ एक्टिभ गर्नको लागि पनि यो चलचित्र लगाइएको र सँगसँगै यो चलचित्रबाट उठेको पैसा हामी कोष खडा गरी नेपालमा र जापानमा आउने समस्याहरूलाई चाहिँ यही कोषले हामीले सहयोग गर्ने सोचेका छौँ। सामाजिक कार्यमा साथ सहयोग गरिदिनुहुन्छ भन्ने सम्पूर्णलाई म एनआरएन तोचिकी क्षेत्रीय संयोजक सन्तोष घिमिरेको तर्फबाट अनुरोध गर्न चाहन्छु। आउनुहोस्, सबैजना मिलेर चलचित्र हेरौँ। तपाईँलाई थाहै छ हामीसँग 19 रुपियाँ पार्किङ पनि एभाइलेबल छ। गाडीमा आउनुभएको छ भने पनि हाम्रो सम्पर्क होला। टिकट एकदम धेरै बिक्री भइसकेको छ, हलमा पनि टिकट लिन सकिन्छ, हलमा पनि आएर पैसा पे गरेर छिर्न सकिन्छ। सबैजनालाई नेपाली कथा चलचित्र सँगै बसेर हेरौँ, रमाइलो गरौँ भन्न चाहन्छु। धन्यवाद।